Hey guys, welcome back to my channel on Goonie Vines. सो आज चाहिँ मैले प्रैंक गरेको छु हाम्रो मनदीप सुपर मनदीप ब्रोलाई होइन SMTVबाट. सो अति खतरा रियाक्सन आएको छ होइन, अनि मैले चाहिँ अहिले यो लेट राति बनाइरहेको छु इन्ट्रो चाहिँ होइन. यहाँ घर सर्न लाग्यो त्यही भएर यो सामानहरू गर्दा गर्दै भयो, अनि भिडियो पनि मैले हालेको थिइनँ धेरै भयो होइन. अनि 10K सब्सक्राइबर पुग्न लागेको छ, थ्याङ्क यू सो मच फर द्याट. अनि सिधै भिडियो सुरु गरिदिउँ है त. हेलो, हजुर, म हाम्रो रमाइलो च्यानलबाट बोलेको. रमाइलो च्यानल हजुरलाई मैले उता हाम्रो राजीवजीले हजुरसँग कुरा गर्नु भएन. हजुर हजुर, मेरै बारेमा कुरा गर्नुभएको हो, मैले नै उहाँलाई फोन गरेको थिएँ. हजुर, अनि के छ हजुर, कता हुनुहुन्छ अहिले? त्यही त मैले राजीव ब्रो, अब मैले सोधेको थिएँ मेरो कामको लागि के गर्नुपर्छ भनेर, राजीव ब्रोले हजुरको नम्बर दिनुभयो. सो उहाँले हजुरको नम्बर दिनुभयो त मैले हजुरहरूको भिडियो हेरेको थिएँ, मलाई एकदमै मन पर्यो. हजुर मेरो रणक बहादुर, रणक बहादुर हजुर. त्यही त, अनि हजुरको मलाई एकदमै मन पर्यो. सो मलाई चाहिँ हजुरसँग मिलेर एउटा भिडियो बनाउनु छ. अनि हजुरको कस्तो स्वर सानो आइरहेछ हजुर? ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ. त्यही त मलाई एउटा सानो के भन्छ त्यसलाई, सर्ट मुभी बनाउनु थियो. त्यही त मैले मेरो आफ्नो युट्युबमा हाल्नको लागि सर्ट मुभी बनाउनु थियो, तपाईँहरूको हेरे मलाई अति नै बवाल लाग्यो. कस्तो खालको भन्दाखेरि त्यो अलिकति बवालै खालको छ, मैले धेरै नै मेहनत धेरै वर्ष लागेर सोचेको हो. सो अलिकति बबालै खाले छ. अनि पैसाको चाहिँ तपाईँहरू एकदम चिन्तै नलिनुहोस् है. अब कस्तो हो भने मैले चाहिँ यो आफ्नो एउटा ड्रिम प्रोजेक्ट जस्तो हो, त मैले यसमा जति पनि पैसा बगाइदिन्छु. गर्नुपर्ने कस्तो हो भने मलाई एउटा हिरो पनि चाहिएको छ. म आफू डाइरेक्टर बन्ने भइहाले आफ्नो सर्ट मुभीमा, त मलाई एउटा हिरो चाहिएको छ. मैले तपाईँमा एउटा हिरोको गुण चाहिँ देखेँ. हो, तपाईँलाई एउटा लिएर मैले एउटा सर्ट मुभी बनाउने सोचेको छु, जे होस् अनि तपाईँहरूले नै खिच्नु पर्ने हुनेछ त्यो चाहिँ. त्यही त, तपाईँ हिरो बन्नको लागि तयार त हुनुहुन्छ? मैले गरेको छु, मैले धेरै गरेको छु. म तपाईँलाई अब कुनै दिन भेटेर, कुनै दिन के, म भोलि नै भेटेर हजुरलाई सबै कुरा भनौँला. मैले गर्न त धेरै काम गरेको छु, मैले धेरै नै काम गरेको छु. अब कस्तो छ भने चाहिँ तपाईँलाई चाहिँ मेन काममा फोकस गर्नुपर्ने हुन्छ तपाईँले. अब मेरो यो च्यानलको लिङ्क भने चाहिँ मैले च्यानल चाहिँ हालसालै खोलेको, अनि मैले चाहिँ अब युट्युबमा पैसा आउने भन्दा पनि गवाउने, जति पनि पैसा बगाएर भए पनि युट्युबमा राम्रो गर्ने सोचेको. सो त्यसैले मैले भिडियोहरू हेर्न थालेँ युट्युबमा, युट्युब नेपाली युट्युबरहरू खोज्न थालेँ, त मैले तपाईँको भिडियो देखेँ. तपाईँको भिडियो बवालै छ, तपाईँको भिडियो अति नै बवाल छ हेर्नु होइन. सो तपाईँले चाहिँ मेरो खेलिदिनु पर्ने भयो, सर्ट मुभी बनाउनु पनि पर्ने भयो, खेलिदिनु पनि पर्ने भयो,
डाइरेक्टर चाहिँ म गर्छु। अब यस्तो हुन्छ सर, अब म चाहिँ खासमा एक्टर चाहिँ होइन, होइन अब मेरो साथीहरू छ एक्टरहरू चाहिँ होइन होइन, मलाई तपाईँ नै चाहियो, तपाईँ नै त्यो एङ्गल सबै थोक, तपाईँको फेसको एङ्गल, तपाईँको एक्टिङको एङ्गल मलाई सबै नै मन पर्यो। सो मैले हिरो लिने भनेको अनमोल केसी प्रदीप खड्का म लिदिनँ, मैले लिने तपाईँलाई नै हो। तपाईँलाई मेरो नाम चाहिँ थाहा छ नि, नाम तपाईँको त्यो अगाडि छ, मैले देखेको छु तपाईँको के सुपर छ, तपाईँको नाम सुपर छ। कस्तो हो जान्नु छ होइन, तपाईँको राम्रो स्टोरी छ, राम्रै कन्टेन्ट हो भनेदेखि चाहिँ हामीलाई नि कोलाब गर्न रमाइलो हुन्छ, राम्रै हुन्छ है। होइन कन्टेन्टको यो उसको कुरै नगर्नुहोस्, तपाईँहरूलाई सबै थोक म प्रोभाइड गर्छु, एकदम बेस्ट सुपर छ। सो तपाईँ सुने भने त तपाईँ पागल भइहाल्नुहुन्छ, झन् हिरो नै को हो भनेर थाहा पाउनु भयो भने त तपाईँ पागलै हुनुहुन्छ खुसीले। मेरो चाहिँ लभ स्टोरी हो, लभ स्टोरी हो, म लभ लभमा अलिकति विश्वास गर्ने मान्छे। सो हजुर लभ स्टोरी हो, अनि मेरो एउटा टिम पनि छ, त्यस्तो ऊ गर्ने कुरा छैन, मेरो एउटा कम्पनी नै खोल्ने सुरु गरेको छु मैले अहिले चाहिँ। अनि हामी पैसाको त के, पैसाको सबै हामी लगानी नै लगानी, जति पनि लगानी गर्ने कुरा पैसाको होइन सर, अब हामी अब पैसा भन्दा नि अब राम्रो कन्टेन्टलाई हेरिरहेको अहिले चाहिँ होइन, त्यो त मैले तपाईँहरूको भिडियो देखेरै थाहा पाएँ, तपाईँहरू भिडियोप्रति कतिको यो के भन्छ डिटर्मिनेन्ट भन्छ कि खै के भन्छ त्यो हुनुहुन्छ एकदमै धेरै नै, अनि पुरै त्यसमा लागि परेर तपाईँहरू खत्रै गर्नु हुँदो रहेछ, जे होस् त्यो मलाई एकदमै मनमै छोयो, त्यही भएर तपाईँलाई नै हिरो लिने मैले सोचे। सो त्यही त, अब यो स्टोरी भन्नु पर्दाखेरि चाहिँ लभ स्टोरी हो, अनि हाम्रो यसमा एकदमै खतरा खाले ट्विस्ट छ हजुर, एउटा खतरा खाले के छ भने यसमा हिरो र हिरोनी हुन्छ, त्यही हो हिरो र हिरोनी हुन्छ। हजुर सुन्नुहोस् न, तपाईँलाई मजाक लागेको छ जस्तो छ, होइन म हामी सिरियस छ, हो हामी बनाउने नै हो, यदि भयो भने एकै महिनामा भित्रमा बनाएर यो हालिदिइहाल्ने हो। अब यस्तो हो, सर्ट फिल्म त भनिहाल्यो तर 40-50 मिनटको त हुनै पर्छ, त्यही त अब 90 त पुर्याउने कुरो आएन, 40 हामी अड्काइदिने अनि नाम सर्ट मुभी हालिदिने। तपाईँ रेडी त हुनुहुन्छ? हजुर, अब स्टोरी त त्यही नै हो नि, लभ स्टोरी हो, लभ स्टोरीमा हुने कुरा त्यही नै हो, चुम्बा चाटी भइ नै हाल्छ। अब तपाईँलाई हल्का यतातिर प्रब्लम, आफ्नो गर्लफ्रेन्ड सर्फ्रेन्डसँग प्रब्लम छैन भने चाहिँ हामी एउटा साइन गरेर लिन्छ अनि फिल्ममा खेलाउँछ। आउटलाइन त अब मैले आउटलाइन पेन्सिलले कोरे मात्रै हो, आउटलाइन त्यस्तो त म अलिकति जान्दिनँ, तर कस्तो हो भने त्यो स्टोरी चाहिँ मेरो दिमागमा छ, अब मैले चाहिँ स्टोरी दिमागमा राखिसकेको छु र एकैचोटि यो सुपर हिट भएको सपना पनि देखिसकेको छु मन्दिरजी। हजुर हा, अब त्यसले गर्दाखेरि अब तपाईँलाई यसमा केही दिक्कत छैन भने चाहिँ अब यो फिल्म सुरु गरिदिनु पर्छ, अनि अब हजुरलाई अरू केही जिज्ञासा छ भने, अरे हाँ म बिर्सिहालेछ, हिरोइनको कुरा गर्दै थियो हामी, हिरोइन हामी को लिनु लिँदैछ हजुरलाई थाहा छ? मन्दीपजी मजाक नगर्नुहोस्, अब कस्तो हो भने हामीले चाहिँ हाम्रो हिरो नि अहिलेको चर्चित नेपालको धेरै नै पपुलर छ, हजुरले पनि चिन्नुहुन्छ होला सायद, उहाँ एकदमै सुपरहिट मोडल हुनुहुन्छ अहिलेको, धेरै नै चर्चित हुनुहुन्छ हजुर,
उहाँको नाम सरोज तामाङ हो हजुर। सरोज तामाङ चिन्नुहुन्छ, टिकटकमा उहाँ त बढी नै फेमस हुनुहुन्छ। होइन हामी टेन्सन नलिनु, पैसा हामी जति पनि दिन्छ। अरे प्रैंक प्रैंक के हो त्यो प्रैंकल भनेको? हामीलाई थाहा छैन हजुर प्रैंकल के हो। अब कसले गरे थाहा पाउनुलाई त तपाईँले भेट्नै पर्ने हुन्छ मनदीपजी। अब त्यति कुरा ल, अब हजुरले थाहा पाइहाल्नु भयो प्रैंकल हो भनेर, त यति कुरा चाहिँ भनिदिनु कि सरोज तामाङसँग तपाईँ सर्ट मुभी खेल्नुहुन्छ कि नै लभ स्टोरी? ब्रो सुन्छ न, अब चिने चिने जस्तो लाग्यो होइन, म अरुण गुनी भाइ बोलेको। You are in a prank call with AGV. रेकर्ड गरेर आऊ नि युट्युब हालेको। तपाईँलाई प्रायः कस्तो थाहा पाउनु भयो तपाईँले त्यट होइन, अगाडि त तपाईँले थाहा पाउनु भएको थिएन 100%, अगाडि त तपाईँले थाहा पाउनु भएको थिएन। राजीवले पुरा मेसेज बढाइरहेको थियो कि आउनु एउटा क्लाइन्ट त्यही त मैले पुरै राजीव ब्रोलाई फर्स्टमै पुरै भनिकन, अनि त्यसपछि मन्दीप दाईलाई भनिदिनु ल पुरै सेटअप गरिदिनु तपाईँले भनेर लगाएर, अनि पुरा तपाईँलाई फोन गरेर, अनि डाइरेक्टरको फोन आउँदैछ यहाँ त्यहाँ भनिदिनु भयो क्या, अरे मलाई मेसेजको स्क्रिनसट पठाउनु भएको थियो। सरोज तामाङ भनेपछि त तपाईँको साथै उड्यो कि होइन जोस रमाइलो तपाईँ मान्छे होइन, त्यो हुन्छ नि लाइक यस्तो पाराले अहिले अलिकति म बोलेको जुन पारा थियो नि त्यो अलिकति ऊ पाराले त्यो हिसाबले चाहिँ कस्तो हुन्छ नि, मान्छेहरूले चाहिँ अलिकति अनि ह्या भने यस्तो फोन काट्दिने फोन राखिदिने होइन म नगर्ने भने त्यो टाइपको हुन्छ नि, तर तपाईँले त्यो गर्नु भएन कि, तपाईँ पुरै हुन्छ नि त्यो स्क्रिप्ट ऊ गर्ने भने बरु स्क्रिप्ट भनिदिनु न स्क्रिप्ट रहन्छ भने गर्छु त्यो टाइपको भन्दै हुनुहुन्थ्यो कि, त्यो एकदमै राम्रो छ पहिल्यैदेखि तपाईँ मान्छे राम्रो होइन, सो भिडियोहरू पनि यसै नै राम्रो, अनि मैले अब त्यो हजुर त्यस्तो होइन लाइक मैले रियल कुरा गरेँ हो होइन साथी, रियल कुरा हो, तपाईँलाई मैले अनि मान्छे पनि चिनेको छु होइन, एकदम दामी हुनुहुन्छ तपाईँ मान्छे होइन, सो थ्याङ्क यू सो मच दाजु एकदम तपाईँलाई, अब के भन्नु म तपाईँको काइन्डनेस देखेर म अहिलेसम्म जो जसलाई प्रयाङ गरेँ लाइक सबैजना काइन्ड नै पाएको छु कि मैले, त्यही त क्लाइन्ट छ भनेर प्रयोग गर्नु तपाईँलाई पनि त्यही माइन्ड मेकअप भयो कि, अब हो फिल्मै हो भन्ने टाइपको भयो। चाँडै भिडियो आउँदैछ यो, ल कहिले आउँछ यो? भोलि नै आउँछ ल, हुँदैन हुँदैन बिल्ला हुँदैन।